हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल N.O.S च्यानलमा। आज हामी यस क्लासमा चाहिँ विशेष गरी जुन हाम्रो क्लास 12 को अकाउन्ट्स अन्तर्गत जुन च्याप्टर 7 मा फाइनान्शियल स्टेटमेन्ट अर्थात् हाम्रो मोडर्न मेथड अनुसार चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ र हामीले चाहिँ यसभन्दा अघिका क्लासेसहरूमा चाहिँ जुन इन्कम स्टेटमेन्टसँग सम्बन्धित जुन हाम्रो कम्पोनेन्ट अफ द फाइनान्शियल स्टेटमेन्ट अन्तर्गत पर्ने जुन हाम्रो इन्कम स्टेटमेन्ट जसमा हामीले मल्टी स्टेपबाट र सिंगल स्टेपबाट कसरी फाइनान्शियल स्टेटमेन्ट बनाउने भनेर हामीले हेरिसकेका छौँ भनेदेखि आज चाहिँ हामी जुन त्यो स्टेटमेन्ट अफ द रिटर्न अर्निङ्स हेर्न जाँदैछौँ है त। र जुन हाम्रो स्टेटमेन्ट अफ रिटर्न अर्निङ्सले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यसको हाम्रो टपिक नै के रहेको छ त रिटर्न अर्निङ्स भन्ने मतलब बाँकी रहेको चाहिँ हाम्रो आम्दानीहरू अथवा हाम्रो जुन नाफाहरू भनेर चाहिँ बुझ्न सकिन्छ। यो चाहिँ एउटा यस्तो स्टेटमेन्ट हो जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सबै कुराहरू देखाउने गर्छ, जसमा चाहिँ कति चाहिँ नेट प्रफिट भइरहेछ हैन, ओपनिङमा कति रिटर्न अर्निङ थियो र यो ड्युरिङ द इयरमा चाहिँ त्यो रिटर्न अर्निङ ओपनिङ रिटर्न अर्निङ प्लस ड्युरिङ द इयरको जुन प्रफिट मध्ये चाहिँ कति प्रफिटहरू चाहिँ डिस्ट्रिब्युट गर्यो हैन, बोनसको रूपमा हुनसक्छ, डिभिडेन्डको रूपमाहरू हुन सकिन्छ अथवा रिजर्भहरूमा ट्रान्सफर गर्न सक्नु पर्ने भयो भने मतलब जुन हाम्रो अर्निङ जुन अब क्लोजिङ ब्यालेन्स हुन्छ हो त्यो क्लोजिङ ब्यालेन्स चाहिँ अब हाम्रो के हुने भयो त ब्यालेन्स सिटमा चाहिँ ट्रान्सफर हुने भयो। अब हेरिहाल्नु हामी फर्मेट हेऱ्यो भने बुझिहाल्छौँ है त। भनेपछि यो रिटर्न अर्निङ भनेको बाँकी रहेको प्रफिट, जस्तै एउटा कम्पनी हाम्रो यहाँ रहेको छ है, एउटा कम्पनीको चाहिँ ओपनिङ पहिला वर्षदेखिबाट चाहिँ उसको कति छ रिटर्न अर्निङ चाहिँ समथिङ छ भनेदेखि यो वर्ष चाहिँ अब उसले के गर्ने भयो त नेट इन्कम चाहिँ कमाउने भयो। यो नेट इन्कम भनेको आफ्टर ट्याक्स हुन्छ र यसमध्ये अब के जाने भयो त लेस भने मात्रै यसमध्ये अब डिभिडेन्डहरू डिस्ट्रिब्युट गर्ला उसले है, डिभिडेन्डहरू डिस्ट्रिब्युट गर्ला, त्यसपछि अन्य कुनै कुराहरूमा ट्रान्सफर गर्न सकिन्छ। त्यसपछि जति पनि बाँकी रहेको जुन हाम्रो ब्यालेन्स हुन्छ नि हो यो ब्यालेन्स भनेको चाहिँ हाम्रो के हो त क्लोजिङ ब्यालेन्स अफ के हो त हाम्रो रिटेन अर्निङ, जसलाई चाहिँ हामीले कहाँ पठाउँछौँ त ब्यालेन्स सिटमा चाहिँ पठाउने गर्दछौँ भने मतलब ट्रान्सफर गर्छौँ है त। र अब हामी यहाँ हेरिहाल्नु रिटर्न अर्निङ्स भन्ने बित्तिकै के रहेछ भन्दा द स्टेटमेन्ट अफ रिटर्न अर्निङ्स इज समेसन अफ ओपनिङ रिटर्न अर्निङ्स एन्ड नेट इन्कम लेस डिभिडेन्ड टु अराइभ एट क्लोजिङ रिटर्न अर्निङ्स। अहिले हामी चाहिँ कुरा गरेर त्यही कुरा गरेर त्यसमा पनि यो भनेको चाहिँ के रहेछ त यो रिटर्न अर्निङ स्टेटमेन्ट अफ रिटर्न अर्निङ भनेको चाहिँ जसमा चाहिँ हामीले ओपनिङ रिटर्न अर्निङ्स र नेट इन्कम चाहिँ हामीले के गरेका हुन्छौँ सम गरेको हुन्छौँ र जसबाट चाहिँ हामीले डिभिडेन्डहरू चाहिँ हामीले घटाएको हुन्छ र बाँकी रहेको चाहिँ हामीले के हुन्छ त क्लोजिङ रिटर्न अर्निङ्स हुने गर्दछ है त। र जुन क्लोजिङ रिटर्न अर्निङ्स चाहिँ हाम्रो चाहिँ के हो त कम्पोनेन्ट इज ट्रान्सफर टु द ब्यालेन्स सिटमा चाहिँ ट्रान्सफर हुने चाहिँ गरिन्छ। एकदमै सजिलो छ, यसमा खासै गाह्रो छैन, हामी एउटा इक्जाम्पल पनि गरेर हेर्छौँ है त। र यो रिटर्न अर्निङ्सबाट चाहिँ हाम्रो यो डिभिडेन्डहरू चाहिँ दिने गरिन्छ। डिभिडेन्डहरू चाहिँ कसलाई दिने गरिन्छ भन्दा जुन हाम्रो सेयर होल्डर्सहरू हुन्छ ती सेयर होल्डर्सहरूलाई चाहिँ डिभिडेन्डहरू चाहिँ पेड गर्ने गरिन्छ, जसलाई हामीले लाभांश भनेर चाहिँ भन्छौँ है त। र अब यसको हाम्रो एउटा फर्मेट हेरिहालौँ है त। फर्मेट फर रिटर्न अर्निङ्स, जस्तै हाम्रो रिटर्न अर्निङ्सका चाहिँ फर्मेट अन्तर्गत के पर्ला त, जस्तै अब हाम्रो एउटा कम्पनी नाम हुन्छ है डट डट हाम्रो के हुन्छ कम्पनी हुने गर्दछ र यो भनेको हाम्रो के हो त स्टेटमेन्ट अफ रिटर्न अर्निङ्स, स्टेटमेन्ट अफ रिटर्न अर्निङ्स हुन्छ र हाम्रो पिरियड हुन्छ यसमा फर द पिरियड अथवा हाम्रो के हो त यो भनेको फर द इयरको लागि पनि हुन सकिन्छ, एक वर्षको लागि अथवा कुनै पनि निश्चित समयको लागि अब यो कहिले हो भनेर चाहिँ यहाँ आउने भयो। र यसमा अब हाम्रो के हुने भयो पार्टिकुलर्स र त्यसपछि अर्को हाम्रो के आउँछ अमाउन्ट, यो पनि के भयो हाम्रो अमाउन्ट हुने भयो रुपिज।
यसरी चाहिँ हामीले यो हेर्न सक्छौँ है त। यसमा अब हामीले के गर्न सक्छौँ भन्दाखेरि हाम्रो बिगिनिङ ब्यालेन्स, ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ चाहिँ हामीले यो हो लिएर आउन सक्छौँ। बिगिनिङ र ओपनिङ एउटै रह्यो। बिगिनिङ ब्यालेन्स अफ के हो त हाम्रो रिटेन्ड अर्निङ्स है त, जुन चाहिँ हामीले ट्रायल ब्यालेन्सबाट लिएर आउने गर्दछौँ र जसमा चाहिँ अब हामीले यो इयरमा भएको नाफाहरूलाई चाहिँ जोड्ने गर्दछौँ। नेट इन्कम यो चाहिँ के हो त हाम्रो नेट इन्कम आफ्टर ट्याक्स हुन्छ है। यो फेरि नेट इन्कम आफ्टर ट्याक्स फ्रम हामी के ल्याउँछ यो इन्कम स्टेटमेन्टबाट है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ यो कुराहरू भयो। र अब यो हाम्रो ओपनिङ र ड्युरिङ द इयरको जोडेपछि अब यसबाट हाम्रो के हुन्छ त डिभिडेन्डहरू डिस्ट्रिब्युट गरेको छ भनेदेखि त्यो घट्ने भयो। लेस हाम्रो के हो त डिस्ट्रिब्युसन भनेको त नाफाबाट चाहिँ हामीले वितरण गरिएको भनेर बुझ्न सक्छौँ। जस्तै हाम्रो के हुन सकिन्छ त डिभिडेन्डहरू हामीले पेड गरेको हुन सक्छौँ है यसमा। र त्यसै गरी हामीले रिजर्भहरूमा पनि ट्रान्सफर गरेको हुन सक्छौँ। ट्रान्सफर टु रिजर्भहरूमा र जति पनि हाम्रो बाँकी हुन्छ नि ब्यालेन्स हो त्यो ब्यालेन्सलाई चाहिँ अब हामीले के गर्छौँ त यो दुईटा जोडेर हामी यता ल्याउँछौँ र योबाट हाम्रो योबाट चाहिँ हाम्रो यो घटाइसकेपछि के आउने भयो त हाम्रो इन्डिङ ब्यालेन्स है त। इन्डिङ ब्यालेन्स अफ रिटेन अर्निङ ल यसरी चाहिँ हाम्रो आउने भयो। यो चाहिँ हाम्रो एउटा रिटेन अर्निङको चाहिँ रहेको छ फर्मेट। रिटेन अर्निङ भनेपछि चाहिँ हाम्रो कमाएको नाफा मध्ये चाहिँ कति चाहिँ हाम्रो यो वर्ष चाहिँ रिटर्न भएको छ भनेर बुझ्ने भयो। जस्तै अब एउटा हाम्रो एक्जाम्पल दिनुपर्दा चाहिँ अब के होला त, जस्तै यो हाम्रो एक्जाम्पल रहेको छ जुन एक्जाम्पलमा चाहिँ हामीलाई चाहिँ के गरेर भनेको छ भन्दा चाहिँ यसरी फ्रम द फलोइङ है त। फ्रम द फलोइङ इन्फर्मेसन प्रिपेयर है त। प्रिपेयर अ स्टेटमेन्ट। प्रिपेयर अ स्टेटमेन्ट अफ के हो त हाम्रो रिटेन्ड अर्निङ्स, जसमा चाहिँ हामीलाई दिएको छ ओपनिङ रिटेन अर्निङ। ओपनिङ रिटेन अर्निङ्स ओपनिङमा हाम्रो रिटेन अर्निङ्स कति छ रुपिस 1000 र त्यसपछि हाम्रो यहाँ डिभिडेन्ड पेड है त। जम्मा चाहिँ यसमा हाम्रो डिभिडेन्ड चाहिँ दिएको छ रुपिस कति त 400 र जसमध्ये चाहिँ हाम्रो रिजर्भमा ट्रान्सफर टु के हो त हाम्रो